यो त्रिचन्द्र कलेज 1975 सालमा राणा प्रधानमन्त्री चन्द्र शमशेरले निर्माण गरेको यो कलेज अहिले 2072 सालको भूकम्पले क्षतिग्रस्त बनेको छ। 2072 सालको महाभूकम्पले क्षतिग्रस्त बनेको यो कलेज यो 7-8 वर्ष समयसम्म पनि यसको जीर्णोद्धारको विषयमा कुनै पनि निकायको ध्यानाकर्षण हुन सकेन। अब भने यसको प्रबलीकरण तथा पुनर्निर्माणको विषयमा सम्बन्धित निकायको ध्यानाकर्षण भएको छ। 2072 सालको विनाशकारी भूकम्पले क्षतिग्रस्त त्रिचन्द्र कलेजको अब भने पुनर्निर्माण तथा प्रबलीकरण हुने छाँटकाट देखिएको छ। सरकारले आफ्नै लगानीमा त्रिचन्द्र कलेजको भत्किएको पुरानो भवन पुनर्निर्माण गर्ने भएको छ। शिक्षा मन्त्रालयको पहलमा सरकारले भवन पुनर्निर्माण गर्ने प्रक्रिया अघि बढाएको सहरी विकास तथा भवन निर्माण विभागले बताएको छ, जसका लागि यो वर्ष पहिलो चरणमा 50 करोड रुपियाँ बजेट विनियोजन भएको छ। वास्तवमा यो प्रोजेक्ट हाम्रो रेट्रोफिटिङको प्रोजेक्ट अहिले हामीले जुन सूचना प्रकाशन गरेकोमा चाहिँ घण्टाघरसँगै जोडिएको जुन त्रिचन्द्र क्याम्पसको मेन बिल्डिङ अगाडि देखिन्छ राणाकालीन बिल्डिङ, त्यसलाई हामीले प्रबलीकरण गर्छौँ र त्योसँगै एउटा चाहिँ एकदमै क्षति पुर्याएको भग्नाशेष बिल्डिङ त्योभन्दा पूर्व साइडमा जोडिएको छ, त्यसलाई हामी पुनर्निर्माण गर्छौँ र त्यस सँगसँगै हामीले घण्टाघरको रेट्रोफिटिङ गर्ने कार्य, यति तिनवटा कार्य मात्रै हो। काठमाडौँको परिचय र पहिचानसँग जोडिएको घण्टाघरतर्फ रहेको 13 रोपनी जमिनपट्टि बनेको पुरानो भवन 2072 सालको भूकम्पका कारण भत्किएर कामै नलाग्ने भएको 7 वर्षपछि सरकारले चासो लिएको हो। टेन्डर भइसकेको छ होइन, नेपाल सरकारले नै गरेको टेन्डर, त्यो भएको हुनाले अब आफ्नो नेपालको एउटा ऐतिहासिक भवन जुन छ त्यो भवनलाई आफ्नो इतिहासको रूपमा सरकारले मान्यता राखिकन निर्माण गर्न प्रबलीकरण गर्न अगाडि बढ्नु यो सुखद कुरा हो, राम्रो कुरा हो। तपाईँले भनेको जस्तै यो तथापि धेरै ढिला भइसक्यो होइन, त्यो ढिलाइको कारणले विद्यार्थीहरूलाई धेरै घाटा भयो। विक्रम सम्वत 1975 भदौ 12 स्थापना भएको त्रिचन्द्र कलेजको 1 शताब्दी लामो इतिहास छ। भूकम्पपछि भौतिक रूपमा भने कलेज जीर्ण अवस्थामा छ। पुरातात्विक महत्त्वको त्रिचन्द्रका कोठाहरूमा बर्खाभर पानी चुहिने गर्छ, भुइँमा लेउ लागेको छ, भवन चौतर्फी बर्खे झार र झाडीले घेरिएको छ। एकदम यो त एकदम दयनीय अवस्थामा छ। यो साँच्चै भन्यो भने त्यो युनिभर्सिटीको स्ट्याटसमा हुनुपर्ने कलेज अहिले त्यो दयनीय अवस्थामा छ र त्यो जीर्ण भौतिक अवस्था त समयमा तल गएर जान्छ मेन्टेनेन्स नभएमा, तर त्रिभुवन युनिभर्सिटी अथवा अन्य कुनै सरकारी निकायले या सरकारी मन्त्रालयले बिल्कुलै ध्यान नदिएर एकदम नजरअन्दाज गरेको जो एकदम दुःखद कुरा हो। देशको सबैभन्दा पुरानो क्याम्पस त्रिचन्द्र कलेज र त्यहाँ रहेको घण्टाघरलाई ऐतिहासिक महत्त्व झल्किने गरी पुरानै ढाँचामा पुनर्निर्माण गरिनेछ। त्रिचन्द्रसँगै रहेको घण्टाघरलाई पनि स्वचालित प्रविधिबाट चलाउने निर्णय भएको छ। करिब 10,000 विद्यार्थी अध्ययन गर्ने यस त्रिचन्द्र क्याम्पसको अब भने प्रबलीकरण र पुनर्निर्माण हुन लागेको छ। यसको प्रबलीकरण तथा पुनर्निर्माण हुँदै गर्दा सरकारले भने यसको मौलिक ऐतिहासिक परम्परा भने नभुलोस्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथ यशोदा भण्डारी, काठमाडौँ।